आदरणीय श्रोताबिन, यहाँहरू सबैमा नमस्कार छ। यो बसाइमा म एउटा छोटो कथा लिएर उपस्थित भएको छु। यो घटना सत्य कथामा आधारित रहेको छ। यो कथालाई लेख्नु भएको छ लक्ष्मण सिटौलाज्यूले। सत्य घटनामा आधारित भनेर उहाँले हामी समक्ष यो कथा प्रस्तुत गर्नुभएको छ, पठाउनु भएको छ। सोही कथा आजको व्यवसायमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कथाको शीर्षक छ सुन्दर मुहारको कुरूप मुटु। कथाकार लक्ष्मण सिटौला। एयर इन्डिया अपरेसन विभागबाट बम्बईदेखि काठमाडौँसम्मको इनरुट वेदरको रिपोर्ट लिएपछि म सिधै वे नम्बर 54मा राखिएको हाम्रो ध्वजावाहक जहाजको ककपिटमा गएँ। जहाज ठिक समयमा अवतरण भएको थियो। जहाजमा रिफिलिङको काम सकेर क्लिनिङको काम भइरहँदा आज क्लिनिङमा विशेष ध्यान दिनु है भनेर क्लिनिङ सुपरभाइजरलाई सम्झाएँ। त्यो दिन कमान्ड पाइलटमा हुनुहुन्थ्यो क्याप्टेन एसके श्रेष्ठ र को पाइलटमा हुनुहुन्थ्यो योगेश हिराचन। मैले वेदर रिपोर्ट योगेश हिराचनलाई दिएँ। रिपोर्टिङ अनुसार योगेशले मुम्बई टावरसँग आफ्नो जहाजको बारेमा कल साइन, प्यासेन्जर कन्फिगरेसन, फ्युल, कार्गो बारेमा रिपोर्टिङ गर्नुभयो। ग्राउन्ड सर्भिसको कामहरू सबै सकिएपछि प्यासेन्जर छोड्नु भन्नुभयो क्याप्टेन एसके श्रेष्ठले। मैले भित्र चेक इन काउन्टरमा गोपाल तण्डुकार दाईलाई खबर गरेँ। आरएन पाण्डेले अघि नै प्री बोर्डिङ सकिसक्नु भएको खबर उताबाट आयो। म बोर्डिङ गेटमा गएँ। एयर इन्डियाका सपोर्टिङ युनिटका भाइहरूलाई प्यासेन्जर बोर्ड गर्न अनुरोध गरेँ। एयरबस 320मा 120 जना यात्रु, 10 टन कार्गो भनेपछि लोड राम्रै थियो। एक्सएच ब्याग पनि 500 किलो जति थियो। जहाजमा राम्रो लोड छ भनेपछि क्याप्टेन एसके श्रेष्ठ पनि खुसी हुनुभयो। बिजनेस क्लासमा मात्र 2 जना यात्रु थिए। त्यो दिनको फाइनल फ्याक्स कन्फिगरेसन 2/118 थियो। यात्रुका लागि खाना काठमाडौँबाटै लोड हुन्थ्यो। म एयरपोर्ट म्यानेजर थिएँ। एयरपोर्ट अपरेसन, चेक इन, प्यासेन्जर ह्यान्डलिङ, एराइभल, डिपार्चरको सम्पूर्ण जिम्मेवारी मेरो थियो। म त्यही दिन 2 दिनको लागि काठमाडौँ ड्युटीमा जाँदै थिएँ। आज म पनि हजुरहरूसँगै काठमाडौँ जाने भनेपछि क्याप्टेन एसके श्रेष्ठ पनि खुसी हुनुभयो। स्टेसन खोलेको थोरै समयमा नै मुम्बई स्टेसनले राम्रै प्रगति गरेको कुरा यता हेड अफिसमा बेला बेलामा कुरा उठेको थियो अरे। यही हौसलाले पनि हाम्रो सिङ्गो टिमलाई काम गर्ने वातावरण मिलिरहेको थियो। त्यो दिन बिजनेस क्लासमा 2 जना यात्रु मात्रै थिए, अरू सिट खाली नै थिए। रिफ्युलिङ, क्लिनिङ, प्यासेन्जर बोर्ड गर्ने काम सकेर म स्वयं जहाजभित्र बसेँ। क्याप्टेन एसके श्रेष्ठले बिजनेसमा आउनु भन्ने अनुरोध एयर होस्टेस बहिनीले खबर ल्याए पनि म आफ्नो पाङ्ग्रिला क्लासको 5 को एफमा थिएँ। क्याप्टेनले अगाडि बोलाउन साथ म अगाडि गइनँ। त्यहाँ अघिदेखि एउटा सुन्दरी नेपाली हिरोइनी 5 को ए सिटमा बसेकी थिइन्। उनको छेउमा एउटी अपाङ्ग बहिनी दुवै हात नभएको 5 को सी सिटमा बसेकी थिइन्। जब ती सुन्दरी हिरोइनीले आफूसँगै ती अपाङ्ग बहिनीलाई देखिन्, तिनले एयर होस्टेस बहिनीको सातो खाइन् र भन्दै थिइन्, यस्ता अपाङ्ग बसेको सिटमा मलाई किन राखेको? यिनको दुवै हात छैन के? मैले यिनलाई फ्लाइटमा खाजा खुवाउनु र बाथरुम मुताउन लानुपर्ने हो? पर्दैन बहिनी, यिनको सेवाको लागि त हाम्रो क्रू टिम छँदैछ नि। जे भए पनि मलाई मतलब छैन। म यिनीसँग बस्दिनँ। कि यिनलाई यो सिटबाट हटाउनु कि मेरो सिट उता बिजनेसमा खाली देखेँ त्यता सारिदिनुहोस्। तपाईँ बिजनेस क्लासमा बस्ने हो भने इकोनोमिक्स क्लास र बिजनेस क्लास बिचको पैसाको डिफरेन्स तिर्नुपर्छ बहिनी। एयर होस्टेसको कुरा सुनेर ती हिरोइनी झन् जङ्गिन्, झगडा गर्न थालिन् तिनले। त्यत्तिकैमा जहाज टेकअप पोइन्टमा पुग्यो।
सबैलाई सिट बेल्ट बाँध्न र आफ्नो सिटमा धैर्यतापूर्वक बसिदिन आग्रह आयो। तर ती नेपाली हिरोनी बेल्ट नै नबाँधी एयर होस्टेजलाई बोलाइरहेकी थिइन्। जहाज टेकअप भयो। ती हिरोनीले रातो बत्ती थिचिरहन्। विमान परिचारिका नजिक पुग्दा ती अपाङ्ग बहिनी रोइरहेकी थिइन्। हिरोनी फेरि कराउन थालिन् कि म यस्तै अपाङ्ग महिलासँग बस्दिन, मलाई क्याप्टेनलाई भेट्न दिनु, म आफ्नो सिट परिवर्तन गर्छु भनेर। अति नै भएपछि विमान परिचारिका ककपिटमा क्याप्टेन एसके श्रेष्ठलाई रिपोर्टिङ गर्न गइन्। एकछिनमा क्याप्टेन एसके श्रेष्ठ ककपिट कक्षबाट बाहिर निस्कनुभयो। ती नेपाली हिरोनीले क्याप्टेनलाई चिनेको जस्तो गरेर हात मिलाउन गइन्। तर क्याप्टेन एसकेले हात मिलाउनु मान्नु भएन। क्याप्टेन बोल्न थाल्नुभयो। ल भन्नुहोस् बहिनी, तपाईँको समस्या के हो? मलाई किन अपाङ्ग बस्ने सिटमा राखेको? तपाईँले यो सिट आफैले माग्नु भएको रे नि त, अगाडिको दिनु भनेर। होइन, मलाई के थाहा, यो सिट अपाङ्गहरूको लागि पनि हो। जहाजभित्र आएपछि सधैँ अपाङ्ग भन्ने हुन्न, सबैजना यात्रु हो। मलाई यो सिटबाट सारिदिनुहोस्, म अपाङ्गसँग बस्दिनँ। एकछिनपछि ती अपाङ्ग बहिनीलाई क्याप्टेनको अनुरोधमा बिजनेस क्लासमा स्थानान्तरण गरिन्छ। क्याप्टेन एसके श्रेष्ठ आफै आएर सलाम गर्छन्, माफी माग्छन्। ती अपाङ्ग महिला थिइन् आर्मी मेजर शान्ता थापा, जसको हात माओवादी द्वन्द्वकालमा होलेरीको जङ्गलमा शत्रुसँग भिड्दा गुमेको थियो। राष्ट्रको लागि लडेका ती हातलाई सलाम गर्दै विमान परिचारिकाले ससम्मान भित्र बिजनेस क्लासमा लैजाँदा ती नेपाली हिरोनी वाक्क परेर ती अपाङ्ग यात्रुलाई हेरिरहेकी थिइन्। अनुहार राम्रो तर हृदय कुरूप भएकी ती हिरोनीलाई विमान परिचारिकाले भनिन्, तपाईँलाई खाना खान मद्दत चाहियो भने भन्नुहोला है। जहाज आफ्नै गतिमा दिल्ली एयरपोर्ट नजिकै पुग्दै थियो। म पनि पाङ्ग्रिला क्लासबाट साङ्ग्रिलामा गएँ। क्याप्टेन एसके श्रेष्ठ मेरै प्रतीक्षामा हुनुहुँदो रहेछ। काउन्टरमा प्यासेन्जर चेक इन गर्दा सिटहरू प्यासेन्जर अन डिमान्डमा होइन सिस्टमबाट नै दिनु लाउनु सिटौलाजी। हस् सर, तर आज म्यानुअल चेक इन गरेको सिस्टम बिग्रेर जिन्दगी आजसम्म म्यानुअलमै चलिरहेको छ। खै कहिले पनि गल्ती भएन। डिजिटलमा चल्नको लागि त हामीसँग प्रशस्त ब्याकअप हुनुपर्छ। जहाजमा खासै खाना खान पनि मन लागेन। झोक्राएँ केही बेर, सुस्ताएर बाहिर हेरिरहेँ। पर बिजुली चम्किएको जस्तो लाग्यो, पृथ्वी र आकाश मिलेको जस्तो लाग्यो। धन्यवाद लक्ष्मण सेटौलाज्यूलाई र धन्यवाद छ यहाँहरू सम्पूर्ण श्रोताहरूलाई। आजको यो बसाइमा लक्ष्मण सेटौलाज्यूको सत्य कथामा आधारित एउटा कथा सुनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।